अनि के आज त्यो मेहनत मैले खेम सेन्चुरीको एउटा गीतमा लगानी गरे भन्दैमा खेम सेन्चुरीले सबै खाइदिने रिअरेन्ज गर्दाखेरि चाहिँ खेम्बाले के बोल्नु भयो भने गीत गाउन मजा आएन जुन पहिलाको ट्र्याक थियो जुन पहिलाको रेन्ज थियो भोकल त्यो हिसाबले भएको भए मलाई गीत गाउन मजा आउँथ्यो मलाई मजै आएन दिदी फिल छैन मलाई यो गीतमा चाहिँ अब यो चलोस् नचलोस् मलाई त्यति ऊ छैन जस राम्रो गरियो भन्नुभयो मेरो लगानी लिए उसको लगानी लिएर फेरि आएको पैसाबाट 50% दिएँ भनेपछि यो मधु छेत्रीले पहिलो रेकर्ड होला चाहे साङ्गीतिक क्षेत्रमा कसैले पनि दिएको छैन प्रड्युसर भएर 50% हिजो सम्झना भण्डारीको एउटा तिजको गीत आउँदाखेरि चाहिँ कता कता मिडियाको साथीहरूले चाहिँ टिका सानुको भन्दाखेरि उहाँलाई पहाड परे जस्तो भएको थियो क्या उहाँ आफै रुँदै चिच्याउँदै मिडियामा तपाईँहरू हेर्नुभएको होला या साइट डिलिट गरिसक्नु भएको होला त्यो भिडियोहरू उहाँ आएर मेरो गीतलाई टिका सानुको गीत भन्ने भनेर उहाँ चर्केर हिँड्नुभयो दुनियाँ नाटक गर्नुभयो तर उहाँलाई त यो नाटक त रच्न त आउँदो रहेछ तर खेम सेन्चुरी र मधुको बिचमा अहिले यो सोचे चाहिँ जिन्दगी रहन सकोमा अभियसली मधुलाई हेपेको खेमले भन्ने त दुनियाँलाई थाहा छ सायद उहाँको सिर्जना राम्रो होला मैले पनि त लगानी गरेको थिएँ नि त त्यहाँ होइन मैले पनि लगानी गरेको छु कति दुःख गरेर आएको मान्छे हो एउटा छोरी काखमा च्यापेर आएको मान्छेको लगानीलाई आज मूल्याङ्कन नगरेर उहाँले मेरो सिर्जना हो जहाँ जानुहोस् जानुहोस् तपाईँ लड्नुहोस् म तपाईँलाई पैसै दिँदैन भन्ने कुरा गर्नुभयो म प्रतिष्ठानसम्म पुगेँ प्रतिष्ठानसम्म पुग्दाखेरि चाहिँ 50% मैले ओके गरेँ मलाई लाग्छ अबको चाहिँ संविधानमा एउटा यस्तो नियम लेखियोस् कि मधु छेत्री जस्ता सङ्घर्ष गरेर एउटा दुधे बालक लिएर आएर भाँडा माझेर बनेका गायिकाहरूलाई लुट्ने सर्जकहरूलाई पनि यस्तो सजाय बनोस् कि छाती खोलेर भोलि मधु छेत्री रोडमा हिँड्नु पुगोस् क्या म त्यो चाहन्छु उहाँले बोल्नुभएका शब्दहरू मलाई गर्नुभएको व्यवहार हिजो मिडियामा बोल्दाखेरि चाहिँ मेरो एकदम प्रिय दिदी मेरो राम्री दिदी एकदम उहाँ दुःख गरेर आउनु भएको भने आज त्यही दुःख गरेर आएको दिदीको मेहनतको पैसा खाँदा खेम्बाईलाई चाहिँ राम्रो होला कदापि पनि हुँदैन मेरो सन्तानको मायाले पनि उसलाई पोल्छ क्या एक दिन तिमीलाई त हो मैले मन पराको तिमीलाई त हो मैले दिलमै सजाको तिमीलाई त हो मैले मन पराको तिमीलाई त हो मैले दिलमै सजाको माया ल माया ल छोटो केही भन्न चाहन्छु म सोचे चाहिँ जिन्दगी कसैको पनि हुँदैन सायद पछि लाग्छ प्रार्थना पनि हेरिसक्नु धेरैलाई थाहा पनि छ त्यही कुरा फेरि गर्दा अलि नमिठो हुनसक्छ तर म एउटा सानो मिडियाको मार्फतबाट आज सबैलाई एउटा चाहिएको कुरा चाहिँ बोल्न चाहन्छु एउटा देशमा यस्तो कानुन बनोस् कि गीत सङ्गीतको बारेमा गीत सङ्गीत विकृतिलाई बिगार्ने मान्छेलाई पनि सजाय होस् होइन एउटा लगानीकर्ता नडुबोस् गीत सङ्गीतमा र उसको नाम अनि एउटा जसले सङ्गीत गर्नुहुन्छ जसले शब्द रच्नुहुन्छ जसको भाका उहाँहरू पनि त्यो गीतसँग जोडिसके पछाडि चाहिँ उहाँहरू पनि डुब्नु नपरोस् भोलि सबैलाई आफ्नो आफ्नो सिर्जनाको माया हुन्छ एउटा रुल्स र रेगुलेसन चाहिँ एउटा अब हाम्रा युवा नेताहरू भोलि यदि पोस्टमा यदि राम्रो अवश्य नै हुनुहुन्छ मलाई थाहा छ तर त्यहाँ गएर यस्तो कानुन लेखियोस् कि म जस्तो गायिका
र म जस्तो गायक धेरै मान्छे लुटेका छन् जस्तै अहिलेलाई म थोरै ट्विस्ट मात्रै जोड्न चाहन्छु सोचे जै जिन्दगी रहिनसम्म चाहिँ फुल्ली लगानी मेरो थियो हैन गीत करोड क्लबमा गयो अनि त्यो गीत पछाडी चाहिँ मलाई एउटा युनिसेफ सँग चाहिँ कोरोनाको सम्बन्धी मेरो भोकल हाल्न लगाइयो सायद आई थिंक त्यति बेला एकदमै संकटकाल थियो म 30 भन्दा अगाडिको बेला हो तीन चोटी स्टुडियो आएर मलाई खेम सेन्चुरी भाइले फर्काउनु भयो उहाँको सिर्जना हो गीत चाहिँ उहाँको लय हो शब्द नेत्र दाइको हो तर उहाँले सिर्जनाको पेमेन्ट पहिले लगिसक्नु भएको थियो 20,000 भनेर सबै कुरा लगिसक्नु भयो लास्टमा गीत करोड क्लबमा गयो मैले भाइसँग कुनै पनि नराम्रो अहिलेसम्म बोलेको पनि छैन तर यति मात्रै हो गीत करोड क्लबमा गइसके पछाडी चाहिँ खेम भाइको व्यवहार अनि उहाँले पहिल्यै पारिश्रमिक लगिसकेर पछाडी माग्ने उहाँको युट्युबलाई पनि त फाइदा भयो नि त उहाँका सबै सिर्जना राम्रा थिए तर कुनै पनि गीत करोड क्लबमा गएका थिएन सायद उहाँको सिर्जना राम्रो होला मैले पनि त लगानी गरेको थिएँ नि त त्यहाँ होइन मैले पनि लगानी गरेको छु कति दुःख गरेर आएको मान्छे हो एउटा छोरी काखमा च्यापेर आएको मान्छेको लगानीलाई आज मूल्याङ्कन नगरेर उहाँले मेरो सिर्जना हो जहाँ जानुहोस् जानुहोस् तपाईँ लड्नुहोस् म तपाईँलाई पैसै दिँदैन भन्ने कुरा गर्नुभयो म प्रतिष्ठानसम्म पुगेँ प्रतिष्ठानसम्म पुग्दाखेरि चाहिँ 50-50% मैले ओके गरेँ मैले उहाँ दाईहरूको कुरा पनि नकार्न सकिनँ मभन्दा सिनियर दाईहरू हुनुहुन्छ अध्यक्ष सचिव होइन सबैजना बसेर मिटिङ गरियो मैले उहाँसँग 50-50 डिल गरिसके पछाडि चाहिँ पछिल्लो कुरा फेरि जोड्न चाहे कि जुन युनिसेफसँग मैले रेकर्ड भोकल गरेको चाहिँ राति म लगभग 8-9 बजीतिर घर गएको थिएँ होला मलाई आई थिङ्क अनिता चलाउने बहिनीले चाहिँ मलाई छोडेर जानुभएको थियो बाहे स्कुटरमा मलाई छोडिदिनु थियो रुमसम्म त्यति सङ्कटकाल थियो त्यति बेला त्यति दुःख गरेर मैले युनिसेफलाई एउटा गीत गाइसके पछाडि गीतको प्रड्युसर म हो एउटा अधिकारको नाताले मलाई मेरो अथोरिटी बिना गीत बेचियो कति ल्यायो मलाई थाहा छैन त्यो कुरा अनि मेरो भोकल हटाएर आज सम्झना भण्डारीलाई सम्झना भण्डारीको भोकल राख्नु भएको छ मलाई भिडियोमा पनि मलाई देखाउनु भएन किनभने खेमले लेखेका एक एक म्यासेज मसँग छन् उहाँको भोइस रेकर्डदेखि लिएर उहाँले गर्नुभएको मलाई व्यवहार एउटा उहाँले गर्नुभएको बोली जुन छ नि मलाई एकदम असह्य भयो क्या एकदम असह्य भएपछि म प्रतिष्ठानसम्म पुगेँ तर प्रतिष्ठान हामी जस्तो दुःखी गरिब एउटा असहाय कलाकार दुःख गर्ने कलाकारको लागि प्रतिष्ठान रहेनछ भन्ने मैले बुझेँ मैले प्रतिष्ठानलाई नराम्रो भन्न खोजेको होइन कि खेमले गरेको गल्ती यदि गल्ती हो भन्नुहुन्छ भने दाइ तपाईँहरू ल्याएर सजाय दिन सक्नुहुन्छ मैले प्रतिष्ठानमा बोलेको आवाज है यदि तपाईँले खेमले गरेको यो गल्ती हो भने तपाईँहरू सजाय दिन सक्नुहुन्छ होइन खेमले गरेको कुरा सही हो भन्नुहुन्छ भने एउटा मधु छेत्रीको म प्रड्युसर मेरो भोकल हटाएर आज सम्झना भण्डारीको भोकल राखेर यत्रो नाटक गरेको खेम सेन्चुरीले त्यो राइट हो भन्नुहुन्छ भने म छोडिदिन्छु म हारेँ म म्युजिक फिल्डलाई छोडेर जान्छु दाइ यदि यस्तो हो भने भन्दाखेरि चाहिँ दाइहरूले तपाईँ पनि तपाईँको राइटमा ठिक हो थ्रोबाट ठिक हो अनि खेम भाइ पनि खेम भाइको थ्रोबाट ठिक हो भन्नुभयो मैले त्यो कुरा सायद बुझिनँ दाइहरूले कसरी लिनुभयो होइन म एउटा प्रड्युसरको नाताले मेरो भोकल जहाँ कि मैले यति सङ्घर्ष गरेर एउटा बच्चालाई दुधे बालक लिएर आएर मैले काठमाडौँमा 13 वर्ष सङ्घर्ष गरेर मैले एउटा गीतले मलाई लक लगाएर उसको मात्रै सिर्जना ठुलो हुँदैन नि त लगानी त मेरो हो नि त टोटल्ली लगानी त उहाँले गाउनु भएको पारिश्रमिक मैले दिइसकेको छु उहाँलाई अब गीत बनाइदिएको पारिश्रमिक मैले दिइसकेको छु उहाँले तोके अनुसारको पैसा दिइसके पछाडि लास्टमा आएर चाहिँ अनेकौँ बहाना गर्नुभयो खै प्रतिष्ठानबाट मैले न्याय पाइनँ मलाई न्याय दिलाउने सायद आज मैले सोचेँ मिडिया नै होला जस्तो लाग्यो मैले त्यही भएर बाध्य भएर मैले खेम भाइलाई केही नराम्रो भन्न खोजेको होइन यति हो किन मेरो भोकल हटाइयो बिना अथोरिटी यदि फाल्नु थियो भने मेरो भोकल किन त्यहाँ युज गराइयो होइन त्यत्रो गरिसकेर आएर अनि सम्झना भण्डारी र म त गाम्बेसी दुई साँझमा सँगै काम गरेको एउटा साथी हो उसले पनि सङ्घर्ष गरेको होला आफ्नो ठाउँबाट मलाई थाहा भएन उहाँको कुरा होइन मैले उहाँको बारेमा अरू ब्याकग्राउन्ड के छ कस्तो छ म बुझ्न पनि चाहन्न म बोल्न पनि चाहन्न त्यो टपिक्समा तर हिजो सम्झना भण्डारीको एउटा तिजको गीत आउँदाखेरि चाहिँ कता कता मिडियाको साथीहरूले चाहिँ टिका सानुको भन्दाखेरि उहाँलाई पहाड परे जस्तो भएको थियो क्या उहाँ आफै रुँदै चिच्याउँदै मिडियामा तपाईँहरू हेर्नुभएको होला या साइट डिलिट गरिसक्नु भएको होला त्यो भिडियोहरू उहाँ आएर मेरो गीतलाई टिका सानुको गीत भन्ने भनेर उहाँ चर्केर हिँड्नुभयो दुनियाँ नाटक गर्नुभयो तर उहाँलाई त यो नाटक त रच्न त आउँदो रहेछ तर खेम सेन्चुरी र मधुको बिचमा अहिले यो सोचे चाहिँ जिन्दगी रहन सकोमा अभियसली मधुलाई हेपेको खेमले भने त दुनियाँलाई थाहा छ सबलाई थाहा छ होइन तर यो कुरामा विवाद आइसकेको छ मैले यसरी एउटा भोकल हालिसकेको एउटा साथी हो मधु पनि सँगै काम गरेको उसको भोकल हटाएर मैले गाउँदा जाइज हुन्छ कि हुँदैन भन्ने कुरा उसले सोच्नुपर्ने हो एकचोटि एउटा कुरा मेरो मेन पोइन्ट अनि उसको र मेरो डिस्कसै भएको छैन राम्रै बोलचाल छ अनि उसले मेरो अथोरिटी बिना एकचोटि मधुलाई म सोध्छु या मधुको अथोरिटी लिएर आउनुहोस् मैले त्यसपछि मात्रै गाउँछु भने एउटा रुल्स नभएको यो फिल्ड भयो क्या
एउटा रुल्स मात्रै भइदिएको भए आज मधु छेत्री जस्ता मैले देखे प्रतिष्ठानमा कयौं कलाकारहरू सँग हुँदै ढोका ढकढकाउने दाई मलाई यो पर्यो दाई मेरो यस्तो भयो मेरो यस्तो खै प्रतिष्ठान बोले मलाई त बोलेन प्रतिष्ठान खेमसँग आधा आधामा मिलाइदिनु भयो मैले ओके गरेँ ठिक छ खेम भाइको सिर्जना हो आज मधु छेत्री पनि लकले चले मेरो पनि एउटा लगानी थियो उसको सिर्जना राम्रो भयो म चले ठिक छ उहाँलाई 50% दिने मलाई 50% ओके गरेँ तर युनिसेफको कुरालाई दाई मैले मिलाइदिनुपर्छ भनेर मैले 10 पटकभन्दा बढी ढोगेको होला त्यही दिन जुन दिन मेरो सहमति हुने कागज बनाइयो त्यो दिन मैले युनिसेफको कुरालाई लिएर मैले प्रतिष्ठानसँग हात जोडेर पनि कुरा गरेँ माग्दाखेरि पनि एक हप्तापछि कुरा गरिदिन्छु भन्नुभयो त्यो एक हप्ता नपुग्दै सायद के भयो खेम भाइले मलाई ब्ल्यान्क चेक दिनुभयो दुईचोटिसम्म म ब्याङ्कबाट फर्केर आएँ तेस्रो पटकमा के भन्नुभयो भने अकाउन्टमा पैसा आइसकेको छ नदेखाएको मिस्टेकले भन्नुभयो उहाँका नाटकहरू होइन उहाँले बोल्नुभएका शब्दहरू मलाई गर्नुभएको व्यवहार हिजो मिडियामा बोल्दाखेरि चाहिँ मेरो एकदम प्रिय दिदी मेरो राम्री दिदी एकदम उहाँ दुःख गरेर आउनु भएको भने आज त्यही दुःख गरेर आएको दिदीको मेहनतको पैसा खाँदा खेम भाइलाई के राम्रो होला कदापि पनि हुँदैन मेरो सन्तानको मायाले पनि उसलाई पोल्छ क्या एक दिन यो कुरा त म खुल्ल्याम भन्छु किनभने मेरो गल्ती छैन मेरो गल्ती छ भने खेम भाइले लिएर आओस् होइन तर खेम भाइले यतिसम्म म एउटा सङ्घर्ष गरेर कसैले मलाई कलाकार बनाएर बनेको होइन नि मलाई हिजो सङ्गीत कोर्स पढ्दाखेरि मैले होटेलमा भाँडा माझेर पढेको दुधे बालक लिएर मैले मेरा गुरुहरूलाई सम्झिन्छु यति बेला मेरा गुरुहरूले 1 घन्टाको क्लासले मलाई 2 घन्टा मेरो मेहनत देखेर 3 घन्टा एक्स्ट्रा पढाउनु भयो अनि के आज त्यो मेहनत मैले खेम सेन्चुरीको एउटा गीतमा लगानी गरेँ भन्दैमा खेम सेन्चुरीले सबै खाइदिने सल्लाह बिनै गीत बेचिदिने मेरो अथोरिटी उसको सिर्जना हो भन्दैमा लगानी त मेरो हो नि जग्गा बेचिसके पछाडि चाहिँ एउटा मान्छेले चाहिँ मेरो पुरानो जग्गा चाहिँ अब भाउ बढ्यो ले भनेर हुन्छ त जुन रेट छ त्यो माग्ने हो नि त मान्छेले अनि बेचिसकेको कुरा मेरो हो भन्ने अधिकार चाहिँ कहाँबाट आउँछ होइन उसको सिर्जनामा उसको नाम लेखिदिइराखेको छु उसले पारिश्रमिक पाइसक्यो 50-50 युट्युब दिइसके लगानी मेरो 2,17,000 भयो तर खेमले 4,65,000 उठाउनु भएको थियो कसरी भयो त्यत्रो लगानी बुस्ट गरेँ भन्नुभयो बुस्ट गरेका प्रुफहरू लिएर आउनुहोस् म दिन तयार छु 4,00,000 होइन तपाईँ सबै लैजानुहोस् भाइ तपाईँको मेहनत छ यो गीतमा तर उहाँले कतिसम्म झुट बोल्नुभयो उहाँलाई कोरोना पोजिटिभ भएको रहेछ भनेर बोल्नुभयो थियो उहाँलाई कोरोना पोजिटिभ मलाई थाहा थियो कोरोना पोजिटिभ छ खेम भन्ने कुरा किनकि खेम र म एक दिन अगाडि युनिसेफको गीत गाइसकेपछि भोलिपल्टबाट मलाई कोरोना पोजिटिभ भन्नुभयो तर मैले चेक गराउँदा म नेगेटिभ थिएँ उहाँ पोजिटिभ निस्किनु भयो होला सायद उहाँलाई कोरोना पोजिटिभ भयो होला मैले त्यतिखेर शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको थिएँ उहाँसँग उहाँलाई मैले म्यासेज गरेका म्यासेजहरू पनि छन् होइन तर सबै कुराहरू देख्दाखेरि चाहिँ आज खेम भाइले देखाएको व्यवहार चाहिँ म जस्ता गायक गायिकाहरू दुःखले एउटा कति वर्ष लाग्छ एउटा एल्बम गर्न 2,17,000 कमाउन यति सजिलो छैन होइन मैले पनि कति कुराहरू म्यानेज गरेर आएको होला छोरी एकातिर त्यागेर एउटा गीतको लागि कसरी कुदिराखेको छु अहिलेसम्म 3 महिना भइसक्यो कसरी हिँडिराखेको छु तर एउटा रुल्स बनाइदिएको भए आज म जस्ता गायिका म त बोल्ने मिडियाको अगाडि मेरो पछाडि धेरै छन् त बिएर बस्नेहरू तर उहाँहरूको बोली कसले सुन्नु एउटा यो रुल्स बनाइदिनु पऱ्यो सरकारले म्युजिक फिल्डका मान्छे त बनाउँदैन मलाई थाहा छ यो रुल्सै हुँदैन यहाँ सबै मै भनिएको छ को सानो को ठुलो यहाँ केही थाहा छैन ठुलाले सानालाई हेप्ने सानाले ठुलाको कदर नगर्ने यही प्रचलन चलिरहेको छ मलाई लाग्छ अबको चाहिँ संविधानमा एउटा यस्तो नियम लेखियोस् कि मधु छेत्री जस्ता सङ्घर्ष गरेर एउटा दुधे बालक लिएर आएर भाँडा माझेर बनेका गायिकाहरूलाई लुट्ने सर्जकहरूलाई पनि यस्तो सजाय बनोस् कि छाती खोलेर भोलि मधु छेत्री रोडमा हिँड्नु पुगोस् क्या म त्यो चाहन्छु सम्पूर्णलाई यही भनेर धन्यवाद दिन चाहन्छु तपाईँलाई एउटा क्वेसन सोधौँ तपाईँले गीत अपलोड गर्ने बेलामा खेम दाईसँग चाहिँ तपाईँले कुन सम्झौता गरेर गर्नुभएको थियो सम्झौता केही पनि भएन किनभने खेम भाइसँग मैले के भनेको थिएँ भने भाइ मलाई एउटा सिर्जना राम्रो गराइदिनु भनेर स्टार्टिङमा मैले पछिल्लो मिडियामा पनि भनेको छु होइन त्यस पछाडि अनि उहाँले गीत के भन्नुभयो भने बनाइदिनु भयो गीत बनाइदिएपछि म काठमाडौँ आएँ त्यति बेला पनि सङ्कटकालै थियो असारको म 8 गते म काठमाडौँ आइपुगेँ अनि त्यसपछि आए पछाडि एरेन्ज गरियो भोकल एकदम हाईमा थियो खेम भाइको अब सबैको आफ्नो आफ्नो भोकल रेन्ज हुन्छ होइन खेम भाइले एकदम हाईबाट एरेन्ज गरे पछाडि चाहिँ खेम भाइले भोकल हाल्नुभयो मैले हाल्दा सकिनँ भोकल हाल्न नसके पछाडि चाहिँ मैले के भने मैले भोकल हाल्न सकिनँ हल्का भोकल घटाउनुपर्छ भनेर रिएरेन्ज गरियो त्यो गीतलाई रिएरेन्ज गर्दाखेरि चाहिँ खेम भाइले के भन्नुभयो भने गीत गाउन मजा आएन जुन पहिलाको ट्र्याक थियो जुन पहिलाको रेन्ज थियो भोकल त्यो हिसाबले भएको भए मलाई गीत गाउन मजा आउँथ्यो मलाई मजै आएन दिदी फिल छैन मलाई यो गीतमा चाहिँ अब यो चलोस् नचलोस् मलाई त्यति ऊ छैन जस राम्रो गरियो भन्नुभयो मेरो पछिल्लो लो गराएको ट्र्याकमा भोकल हाल्ने दिनमा मैले खेम भाइलाई म अझै पनि कल डिटेल ल्याउन सक्छु टेलिकममा गएर मैले 100 चोटिपटक फोन गरेको छु होला
प्रिस्मा स्टुडियो बाट पनि कल गरेको छ र झम झम पानी पर्दा पनि उहाँ टेकमा आउनु भएन म एक्लै रेकर्ड गरे राति 1 बजे म पानीमा भिज्दै गएको छु के मेरो रूममा तर मेरो रूम थिएन म त्यतिखेर मेरो साथीहरूसँग बस्थे मलाई एडजस्ट गर्न कति गाह्रो भएको थियो मैले उहाँलाई रिक्वेस्ट गरे उहाँ आउनु भएन अनि उहाँले पछि गीत अलि राम्रो राम्रो जादै गएपछि करोड क्लबमा नपुग्दै हो दिदी तपाईले सिर्जना चाहिन्छ कि पैसा चाहिन्छ भन्नु भयो अनि किन र भाइ भनेपछि लगानी तपाईको तपाईले जे चाहनुहुन्छ त्यही दिउला दिदी तपाईले लगानी भन्नुहुन्छ भने फुल्ली सबै तपाईको पैसा हो लगानी तपाईको भएपछि पैसा तपाईको हुन्छ सिर्जना राम्रो गरौं भन्नुहुन्छ भने पनि त्यही हिसाबले गरौंला भन्ने जस्तो कुरा भथ्यो अनि मैले के भनेथे भने भाइ किनि भनेको पछिको कुरा हुन् भनेर मैले यसरी कुरा गरेको थिए किनभने त्यतिबेला गीत करोड क्लबमा पनि गइसकेको थिएन सायद यही होला सोचे चाहिँ जिन्दगी रहेछ उलाई पनि यति धेरै आस थिएन यो गीतको अब गीत करोड क्लबमा गए या युट्युबमा पैसा आयो होला के होला हैन अब युट्युबमा कति गयो कति पैसा आयो उहाँले मलाई डिटेल दिनु भएको छैन तर उहाँले लगानी चाहिँ मलाई दिनु भएको छ है 2 लाख मेरो 17000 चाहिँ उहाँले दिनु भएको छ सबै रिटर्न दिनु भएको छ अनि त्यसपछाडी चाहिँ अब युट्युब को पैसा कति आयो के आयो भन्दाखेरि चाहिँ उहाँले मैले डिटेल देखाउन मिल्दैन भन्नुभयो यो कस्तो कानून हो एउटा प्रोड्युसरले डिटेल हेर्न नपाउने हैन प्रतिष्ठानले हेर्न पाउने बाहिरको मान्छेले हेर्न पाउने म प्रोड्युसर भएर हेर्न नपाउने जस्तो तपाई र खेमदाई बीच झगडा परिसकेपछि तपाई राष्ट्रिय लोकदोरी प्रतिष्ठानमा जानुभयो प्रतिष्ठानले तपाईहरु दुवै जनाको कुरा सुनेर चाहिँ प्रतिष्ठानले तपाईहरुले के भन्यो त्यो केही भन्नु भएन भोलि प्रतिष्ठानले त तपाईहरुको फोन डिटेल केरे तपाईको चाहिँ डिटेल्स हेर्नु भयो नि त खेमदाईको केरे खेमसेन जीको जति पैसा आछ भन्ने कुरा त्यो उहाँ प्रतिष्ठानले हेर्न मिल्छ भनेपछि प्रतिष्ठानले तपाईले केही प्रमाणहरु कुराहरु केही पनि अ केही दिनु भएन उहाँहरुले चाहिँ हामीसँग छ त्यो प्रुफ तपाईले यदि चाहिएको खण्डमा चाहिँ भोलि देखाउन सक्छौ हामी तर अहिले हामी शो गर्न मिल्दैन हामीले लिएर राखेका छौ भन्नु भयो अब के लिएर राख्नु भएको छ कति लिएर राख्नु भएको छ थाहा छैन मलाई जति दिनु भयो मैले त्यतिसमा नै सटिस्फाई गरेर ओके भइसकेको कुरा है एग्रीमेन्ट गरेर छ हामीले 50-50 मा फेरि प्रतिष्ठानले यस्तो एग्रीमेन्ट गराएको छ कि त्यो माथि प्रतिष्ठानको न हेडलाइन भएको कागज छ न प्रतिष्ठानको लेटर हेड क्या लेटर हेड छ न तल प्रतिष्ठानको छाप छ मैले त्यो कुरा गर्दाखेरि दाइहरूले के भन्नु भयो भने तपाईहरु एक आपसमा मिल्छु भने भएर मात्रै हामीले यतिकै अब किन चाहियो त्यत्रो भनेर हामीले यसरी गराइदिएको एउटा सादा कागजमा भन्नुभयो सादा कागजको मान्यता कहाँसम्म हुन्छ एउटा भोलि कानुनी गतमा गए पनि तै पनि मैले माने प्रतिष्ठानको कुरा अब अग्रज दाइहरू होइन मैले पनि सोचे खेमबाईको सिर्जना हो होइन गर्नुपर्छ भनेर मैले उहाँलाई 50-50 गर्दाखेरि ओके भयो कुनै पनि प्रड्युसरले सिर्जनाको पैसा दिइसके पछाडि 50% कसैले पनि दिँदैन यो पहिलो रेकर्ड होला मधु क्षेत्रीले 50% खेमसेन छुरीलाई दिएको है लगानी उसलाई पनि दिएको छु फेरि मैले मेरो लगानी लिए उसको लगानी लिएर फेरि आएको पैसाबाट 50% दिएँ भनेपछि यो मधु क्षेत्रीले पहिलो रेकर्ड होला सायद साङ्गीतिक क्षेत्रमा कसैले पनि दिएको छैन प्रड्युसर भएर 50% कसैलाई पनि के यो लाग्छ हामीलाई साङ्गीतिक क्षेत्रको एउटा प्रतिनिधित्व घटना मात्रै हो यसको घटना धेरै हुन्छन् होला तपाईको समस्याको समाधान होस् यो सम्बन्धित निकायले सुनिदियोस् र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरियुन् धेरै साथीहरू यहाँ हताशिएको देखिराछु तसर्थ मैले काटिहाले बीचमा केही साथीहरू धेरै हताशमा देखेको कारणले जुन यो आजको प्रसंग थियो त्यो गीतको पनि तपाईलाई धेरै धेरै शुभकामना छ कि अगाडि बोल्न चाहनुहुन्छ भने प्लिज भनिदिनुस् नत्र धेरै साथीहरू चाहिँ अब हामी चाहिँ अलिकति डाइरेक्टरलाई चाहिँ बोल्न दिऊ अहिलेको मयालाई सबैले माया गरिदिनु होला भोलि रिलिज हुँदैछ होइन सोचे चाहिँ जिन्दगी रहेनछ कसैको पनि अब एकचोटि डिरेक्टरलाई बोल्न दुई मिनट जति ल सम्पूर्णमा नमस्कार सबैलाई होइन